दर्शकवृन्द, सेभ द नेसन मिडिया रिटायर क्लब अफ नेपाल राष्ट्र संरक्षण साप्ताहिकको संयुक्त प्रस्तुति सेभ द नेसन अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज यहाँ हाम्रा टिमहरू रक्तदान जीवनदान कोभिडको समयमा रक्तदान गरे महादानको अभियान लिएर यो चन्द्रगिरीको हिल साइडमा आइपुगेका छौँ। यो सबैले आफ्नो यो छातीमा रक्तदान जीवनदान रक्तदान जीवनदान रक्तदान जीवनदान रक्तदान जीवनदान भन्ने यो पोस्टर लिएर यहाँ उभिराख्नु भएको छ। किन उभिरहनु भएको छ यहाँलाई थाहा छ? पक्कै थाहा छैन। किन थाहा छैन भने यहाँहरूले रक्तदान गर्नुभएको छैन भने थाहा छैन, छ भने पक्कै थाहा छ। रक्तदान जीवनदान कोभिडको समयमा रक्तदान गरे महादान। त्यसैले अहिले यहाँ रक्तदान गर्ने कहाँ भन्ने कुराहरू पनि जान्नु पर्यो, अनि रक्तदान गर्ने संस्था कुन हो भन्दा त्यो पनि सिक्नु पर्यो, जान्नु पर्यो, र कहिले हुन्छ भन्ने पनि त्यो पनि जान्नु पर्यो। त्यसैले यहाँ हामीले देखाइरहेका छौँ पोस्टरमा, यहाँ हाम्रो सचिवजी हुनुहुन्छ, त्यसै गरी आजीवन सदस्यता हुनुहुन्छ, त्यसै गरी आजीवन सदस्य लगायतका पत्रकारहरू हुनुहुन्छ, अनि यहाँ हाम्रा सहयोगी अरू सदस्यताहरू हुनुहुन्छ, सिजना छेत्रीज्यू पनि हुनुहुन्छ यहाँ, त्यसै गरी सहारा सहारा भनेको त शब्दै अर्को, अनि त्यो सहारा भनेको कसैले कसैको सहारा गर्नुपर्छ र कसैले कसैको सहारा दिनुपर्छ, त्यस्तो किसिमको यहाँ अहिले हामीसँग देखिराख्दा पनि छक्कचकित परिन्छ। हेर्नुहोस् न ल, रक्तदान जीवनदान अनि कोभिडको समयमा रक्तदान गरे झन महादान। अब त्यही आवाज हामी गुन्जाउने छौँ, रक्तदान जीवनदान, रक्तदान जीवनदान, कोभिडको समयमा रक्तदान गरे, कोभिडको समयमा रक्तदान गरे महादान, महादान। फेरि गुन्जाउँ है, रक्तदान जीवनदान, रक्तदान जीवनदान, कोभिडको समयमा, कोभिडको समयमा रक्तदान गरे, रक्तदान गरे महादान, महादान, महादान। ल, कहिले गर्ने? यसैको 29 गते, यही 2078 सालको जेठ 29 गते शनिबार। कुन समयमा गर्ने? 8 बजेदेखि 2 बजेसम्म। कहाँ गर्ने? कलङ्की चोक, कलङ्की चोकमा। के संस्थाले गर्ने? रिटायर क्लब नेपाल, पशुपति अन्नपूर्ण आश्रम, पशुपति अन्नपूर्ण आश्रम, सेभ द नेसन मिडिया, सेभ द नेसन मिडिया, राष्ट्र संरक्षण साप्ताहिक, राष्ट्र संरक्षण साप्ताहिक। ल, यसरी हामीले रक्तदानको कार्यक्रम आयोजना गरेका छौँ। दर्शकबिन, यहाँहरूले सहज पर्ने ठाउँबाट हामीलाई फोन मात्रै गरिदिनु भयो भने पनि हाम्रो गाडीले यहाँहरूलाई पिकअप गरेर रक्तदान गर्ने स्थलसम्म ल्याइपुर्याउँछ, र यहाँहरूले रक्तदान गर्नुभयो, यो समयको रक्तदान साँच्चीकै जीवनदान, र जीवनदान मात्रै होइन हामीले गर्नुपर्ने सबै प्रक्रियाको महादान। यसै सन्दर्भमा म हाम्रा पत्रकार लगायत नेसनल नासा इन्टरनेसनल पालिका चाहिँ इन्भेस्टर इन्भेस्टिगेटर भन्छ त्यसलाई, अनुसन्धानकर्ता चाहिँ नवराज रिजाल हुनुहुन्छ, उहाँलाई गुरुदेव भनेर चिनिन्छ। हजुर नमस्कार। हजुर नमस्कार। कस्तो लागिरहेछ यहाँ यस्तो पोस्टर टास्न आइएछ नि त? हजुर, यो अब यो बेलामा रक्तदान गर्नु नै महाठुलो जीवनदान हो हजुर, त्यसैले गर्दाखेरि यो चाहिँ यहाँ टाँसो भनेर आएको, यसलाई प्रचार प्रसार गरौँ भनेर आइयो, प्रचार प्रसार गर्न आएको। कस्तो लागिरहेछ त यो प्रचार प्रसारमा, अरूको प्रतिक्रियाहरू कस्ता? यो एकदम खुसी लागेको छ, र यो सबैले नै एकचोटि रक्तदान गर्नुभयो भन्ने उहाँहरूलाई पनि धेरै राम्रो हुन्छ, भोलि यो जीवन ठुलो एउटा पुण्यदान पनि हुन्छ। यसै गरी हाम्रा रिटायर क्लबका सचिव हुनुहुन्छ चाहिँ प्रताप राणा मगर, र उहाँ चाहिँ पत्रकार पनि हुनुहुन्छ, राष्ट्र संरक्षण साप्ताहिकको संवाददाता पनि हुनुहुन्छ। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? एकदम। कति धेरै खुसी देखिन्छ नि त, रक्तदान महादानको यो जीवनदानलाई चाहिँ जोडेर यो टास्न आएको हुनाले खुसी देखियो जस्तो छ। यो रक्तदान जस्तो पवित्र कार्यक्रममा सहभागी भएर आफ्नो योगदान गर्नु पाएकोमा रक्तदान नै जीवनदान हो, महादान हो भन्ने उक्तिदेखि म एकदमै सहमत छु। यो कोभिडको समयमा रक्तहरूको धेरै अभाव हुन्छ, यसमा पनि हाम्रो संस्था रिटायर क्लब अफ नेपालले यो गरेको यो पुनित कार्यको लागि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, श्रद्धा गर्न चाहन्छु, सबैलाई सहभागी बन्नलाई आह्वान पनि गर्छु। हस्, धन्यवाद। त्यसै गरी अर्का पत्रकार सुमन विष्टजी हुनुहुन्छ, धेरै सहयोगी, अति नै उपयोगी, र कहाँ कसरी कस्तो किसिमले गर्ने भन्ने कुराहरूको आइडिया पनि निकाल्ने, त्यस्ता
सुमन विष्ट हुनुहुन्छ। नमस्कार। नमस्ते हजुर। आराम कुशल हुनुहुन्छ? आरामै छु हजुर। अनि रक्तदान जीवनदानको यो पम्पलेट लिएर मजाले छातीमा राखेर बस्नु भएको छ नि? यो समय रगतको अभाव हुने समय रहेछ। COVID-19 रगत अति नै आवश्यक पर्ने हुँदा यसमा हामीले जुन आयोजना गरिरहेका छौँ यहाँ गर्वको महसुस गर्दै रक्तदान जीवनदान COVID-19 समयमा गरेको रक्तदान महादान हुने कार्यलाई स्मरण गराउँदै गर्दै यसो कार्यमा जुटेको छु जुटेका छौँ हामी। धेरै धेरै राम्रो। अलिअलि अरूलाई पनि आह्वान गर्छौँ हामी रक्तदान गर्न सहभागी हौँ र रक्तदान गरौँ महादान गरौँ। विगत 15 दिनदेखि नै कलङ्की चौक अवस्थित 4-5 किलोमिटर दायाँ बायाँ पूर्व पश्चिम जताततै पम्पलेटिङ गरेका छौँ। त्यो सबैले हेरिदिनु होला र त्यो 29 गते बिहान 8 बजेदेखि कलङ्की चौकमा आएर मिल्नेहरू सबैले रगत दिनु होला भन्ने आह्वान म यहीँबाट गर्न चाहन्छु सबैलाई। यहाँलाई धेरै धेरै धन्यवाद। पक्का पनि रक्तदान जीवनदान र यस समयमा गरेको रक्तदान चाहिँ महादान महादान। त्यसै गरी रिटायर क्लबको सदस्य नभनौँ तर सदस्य चाहिँ सदस्य नै हो, तर रिटायर क्लब सबै सदस्य हुन पाइन्छ। उहाँ सदस्य नै हो तर आजीवन सदस्यता चाहिँ होइन। उहाँ हुनुहुन्छ सहारा। सहारा के? श्रेष्ठ। सहारा श्रेष्ठ नामैले सहारा। अब झन् रक्तदान गरेपछि अर्को सहारा। नमस्कार हजुर। आराम कुशल हुनुहुन्छ? हामी कोभिडबाट वञ्चित छौँ। राम्रो छौँ, ठिक छौँ। यो पम्पलेट लिएर मजाले बसेर हाँस्दै हेर्दै बस्नु भएको छ नि त, के यो टाँस्न हिँड्नुभयो? टाँस्न लेखेको यो टाँस्नै लेखेको यो है। अनि यहाँ रक्तदान गर्न आउनुहुन्छ? आउँछु। कति वर्षको हुनुभयो? 22 वर्ष। पक्कै पनि है? अब 22 वर्षमा त रक्तदान त 22 भने 16 चोटि दिनुपर्ने। पहिलोचोटि कि कतिचोटि भयो? पहिले दिएको छैन, अब यसरी है। आहा, कति कति भाग्यमानी। 108 पटक दिनेसँग सँगै रक्तदान गर्ने पहिलोचोटि हुने भयो। ल, यहाँलाई धेरै धेरै धन्यवाद। अर्को एकदम हाँसिरहनु भएको छ सृजना छेत्री। उहाँ दाङदेखि आउनु भएको छ। दाङमादेखि आएर पनि कति सहयोगी हेर्नुहोस् त। रक्तदान जीवनदान, जीवनदान मात्रै होइन यो महादान भनेर यहाँ लेखेको पोस्टरलाई हातमा लिएर बस्नु भएको छ। हातमा बस्नु छ। नमस्कार सृजनाजी। नमस्कार। आराम कुशल हुनुहुन्छ? अनि यो रक्तदान जीवनदानको पोस्टर लिएर बस्नुभएछ। अनि रक्तदान पनि गर्ने इच्छा छ? गरेको त छैन, अब गर्ने। पहिलोचोटि गर्ने? ल, पक्कै पनि पहिलोचोटि रक्तदान गर्नेसँग म 108 चोटि सँगै गर्ने है। सँगै गर्ने पक्कै पनि। अरूलाई पनि भन्ने हो कि है? अरूलाई पनि रक्तदान गर्न जाउँ है कलङ्की चोकमा। त्यहाँ त रक्तदान गर्ने कार्यक्रम छ। शनिबार हामी जानै पर्छ है। शनिबार कहिले त भने 29 गतेको शनिबार भन्ने होला भन्ने पक्का है। ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दशमी त हाम्रो टिम साह्रै नै मजाको टिम। त्यो टिमले गरेका कार्यहरू झन् कस्ता होला, अझै मजाकै हुन्छ। त्यो टिमले गरेको कार्यक्रमलाई मध्यनजर राखेर हामीले यो गाडी मिडियाकै गाडी लिएर हामी यहाँ आइसकेका छौँ र सहयोग साथ गरेका छौँ। र यसको अहिले हामीले प्रचार प्रसार चाहिँ अहिले चन्द्रागिरीको यो ठाउँमा गरेका छौँ। माथि एउटा चाहिँ ऊ बन्दै रहेछ, त्यसमा एउटा चाहिँ घर बन्दै रहेछ। त्यो त्यसलाई के भन्छ? रिसोर्ट बन्दै रहेछ। त्यसलाई चाहिँ माथिबाट सबै त्यहाँ माथि गयो भने त सबै ठाउँ देखिन्छ। यो अनि अचम्मै लाग्दो कुरो त यहाँहरूलाई मैले दर्शन मैले दृश्यावलोकन गर्दैछु। यहाँबाट हेऱ्यो भने हामी स्वयम्भू देखिन्छ है। स्वयम्भूबाट त यहाँ कङ्क्रिटका घरहरू कति छन्। कङ्क्रिटै कङ्क्रिट। यस्तो राम्रो सहर जहाँ घरै घरको कङ्क्रिटको सहर। सुनधारा पनि देखिन्छ यहाँबाट, सुनधारा देखिन्छ। विभिन्न ठुला ठुला बिल्डिङहरू पनि देखिन्छ। यस्तै गरी सबै यहाँबाट त लगभग लगभग एयरपोर्ट पनि देखिन्छ। त्यस कारणले यो ठाउँमा हामी आयौँ भने अचम्मैको दृश्यावलोकन गर्न पाइन्छ चन्द्रागिरीको यो ठाउँ, जुन ठाउँ छ हसनटारदेखि नैकापको बिचमा पर्दछ। त यसको साथसाथै यहाँ दृश्यावलोकन गर्दा नगर्दै अहिलेको कार्यक्रमबाट हामी यो जुन प्रचार प्रसारमा लागेका छौँ रक्तदान जीवनदान कोभिडको बेलामा गरे झन् महादानको एउटा अभियानलाई हामी साकार बनाउनको लागि अहिले यो हाम्रो टिम प्रताप राणा मगर, सुमन विष्ट, नवराज रिजाल,
त्यसपछि सहारा श्रेष्ठ लगायत म केबी सम्राट पनि सहभागी भएर अहिले हामी यहाँसम्म आइसकेका छौँ। अहिलेको यो कार्यक्रमबाट हामी सबै टिमसँग सँगै अहिलेको कार्यक्रमबाट म केबी सम्राट पनि बिदा हुन चाहन्छु। यहाँलाई शुभ दिन, शुभ शुभ साँझ, शुभ बिहान, सधैँको लागि शुभ रहिरहोस् भन्दै बिदा हुन्छु। धार्मिक नमन।